यस्तो तपोभूमि हो जहाँ ऋषिमुनिहरूले तपस्या गर्नुभएको थियो। हामीले यहाँहरूलाई एउटा सरल योग अभ्यासक्रम लिएर आएका छौँ। त्यसलाई राम्रोसँग तपाईँहरूले राम्रोसँग घरमा बसेर अभ्यास गर्नुभयो भने सुखी नेपाली र समृद्ध नेपाल भन्ने जो हाम्रो जुन कन्सेप्ट छ, जुन नारा छ, त्यसलाई, किनभने शरीर रह्यो, शरीर स्वस्थ भयो, शरीर मजबुती भयो, शरीर मन आत्मा प्रसन्न भयो भने हामीले सम्पूर्ण चिज प्राप्त गर्न सक्छौँ। शरीर माध्यम खलु धर्म साधनम भनेर भनिएको छ। त्यस कारणले गर्दा शरीर स्वस्थ छ त भौतिक उन्नति पनि हामीले प्राप्त गर्न सक्छौँ, भौतिक सुखभोग पनि प्राप्त गर्न सक्छौँ भने आध्यात्मिक अत्यन्तर त्यो सुख पनि हामीले प्राप्त गर्न सक्छौँ। त्यस कारणले शरीर नै सबै चिज हो र शरीरको सुखको लागि, शरीरको आनन्दको लागि र शरीरको स्वास्थ्यको लागि योग अभ्यास अत्यन्त रूपमा अनिवार्य रूपमा सबैले गर्नुपर्दछ। त्यस कारणले यो सरल योग अभ्यासक्रम उठेर गर्ने, बसेर गर्ने, पिठको बलमा गर्ने, पेटको बलमा गर्ने सूक्ष्म क्रियाहरू सबै वृद्धदेखि बालकसम्म सबैले गर्न मिल्ने गरी यो आसन तयार पारिएको छ। यसलाई यहाँहरू अन्तिमसम्म हेर्नुहोला र अभ्यास गर्नुहोला। हस्, धन्यवाद। अब प्रार्थनाको लागि सबैजना सुखासनमा बस्नुहोस्। दुवै हात छातीको अगाडिलाई जोड्नुहोस्। आँखा बन्द, ढाड सोझो। अब प्रार्थना सुरु गर्नुहोस्। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति। अब हामी यौगिक सूक्ष्म व्यायामतिर लाग्छौँ। योगाभ्यासका लागि शरीरलाई तयार गर्न विभिन्न अङ्ग विशेष तथा जोड्नीहरूलाई सक्रिय, खकुलो र लचकदार बनाउनको लागि यौगिक सूक्ष्म व्यायाम वा अङ्गहरू व्यायामहरू गरिन्छ। सूक्ष्म व्यायाम बच्चादेखि बुढासम्म सबैका लागि उपयोगी छ। अब हामी नेत्रशक्ति विकास क्रियाको अभ्यास गर्छौँ। सतर्क अवस्थामा उभिनुहोस्। दुवै आँखालाई पुरा खुम्चाएर बन्द गर्ने र हल्कासँग खोल्ने क्रिया गर्नुहोस्। 1 2 3 4 5। त्यसपछि टाउकोलाई स्थिर राखेर आँखाले सकेसम्म दायाँ र बायाँ पालो पालै हेर्नुहोस्। दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ। अब टाउकोलाई स्थिर राखेर आँखाले सकेसम्म तल र माथि पालो पालै हेर्नुहोस्। तल माथि तल माथि तल माथि। अब टाउकोलाई स्थिर राखेर दुवै आँखालाई घडी सुई घुम्ने दिशातिर 3 पटक घुमाउनुहोस्। 1 2 3। अब त्यसको विपरीत दिशामा त्यसरी नै 3 पटक घुमाउनुहोस्। 1 2 3। दुवै हत्केलालाई रगडेर तातो बनाई आँखामा हल्का स्पर्श गर्नुहोस्। लाभ: यसको नियमित अभ्यासले आँखाका मांसपेशी र स्नायुहरूलाई स्वस्थ बनाउँछ। सावधानी: आँखा पाकेको अवस्थामा यो अभ्यास नगर्नुहोस्। अब अनुहार शक्ति विकास क्रिया। मुखभित्र हावा भरेर दाहिने र देउरे गाला पालै पालो फुलाउनुहोस्। दाहिने देउरे दाहिने देउरे दाहिने देउरे। अब एकैचोटि दुवै गालालाई फुलाउनुहोस् र खुम्चाउनुहोस्। यो कार्य 3 पटक गर्नुहोस्। फुलाउनुहोस्, खुम्चाउनुहोस्, फुलाउनुहोस्, खुम्चाउनुहोस्, फुलाउनुहोस्, खुम्चाउनुहोस्। अब मुखलाई पुरा खोलेर जिब्रो सकेसम्म बाहिर निकाली तन्काउनुहोस् र भित्र लैजानुहोस्। यसलाई 3 पटक गर्नुहोस्। बाहिर भित्र बाहिर भित्र बाहिर भित्र। अब कानलाई तल माथि दाहिने देउरे तन्काउनुहोस्, घुमाउनुहोस् र दबाउ दिनुहोस्। लाभ: मुख र गाला सम्बन्धी नियमित अभ्यासले अनुहारको मांसपेशीलाई स्वस्थ बनाउँछ। अब घाँटी एवं गर्दन शक्ति विकास क्रिया। सावधानी: रिङ्गाटा लाग्ने तथा गर्दनमा विशेष समस्या भएका व्यक्तिहरूले चिकित्सकको सल्लाहमा गर्नुहोला। अब हामी अभ्यास सुरु गर्छौँ। सतर्क अवस्थामा उभिनुहोस्।
सास लिँदै टाउकोलाई बिस्तारै सकरसम्म माथि तन्काउनुहोस् र सास छोड्दै बिस्तारै अगाडि झुकाउनुहोस्। चिउडोले छाती छुने कोसिस गर्दै एकछिन रोकिनुहोस्। यो अभ्यास 3 पटक गर्नुहोस्। सास तान्दै माथि, सास छोड्दै तल, सास तान्दै माथि, सास छोड्दै तल र विश्राम। अब टाउकोलाई दायाँतिर ढल्काई कानले काँधलाई छुने प्रयास गरेर एकछिन रोकिनुहोस् र सास लिँदै टाउकोलाई सिधा गर्नुहोस् र सास छोड्दै टाउकोलाई बायाँतिर ढल्काएर कानले काँधलाई छुने प्रयास गर्नुहोस्। यसरी नै 3 पटक गर्नुहोस् र सास लिँदै टाउकोलाई सिधा गर्नुहोस्। सास छोड्दै दायाँ, सास लिँदै सिधा, सास छोड्दै बायाँ, सास लिँदै बिचमा, सास छोड्दै दायाँ, सास लिँदै बिचमा, सास छोड्दै बायाँ, सास लिँदै सिधा गर्नुहोस् र विश्राम। अब टाउकोलाई दायाँतिर घुमाएर जति सक्दो पछाडि हेर्न प्रयास गर्नुहोस्। एकैछिन रोकिनुहोस् र सास लिँदै टाउकोलाई सिधा गर्नुहोस् र सास छोड्दै टाउकोलाई बायाँतिर घुमाएर जति सक्दो पछाडि हेरी एकछिन रोकिनुहोस् र सास लिँदै टाउकोलाई सिधा गर्नुहोस्। सास छोड्दै दायाँ, सास लिँदै बिचमा, सास छोड्दै बायाँ, सास लिँदै बिचमा, सास छोड्दै दायाँ, सास लिँदै सिधा, सास छोड्दै बायाँ, सास लिँदै सिधा। विश्राम। अब श्वास प्रश्वास सामान्य राख्दै टाउकोलाई घडी घुम्ने दिशातिर बिस्तारै चारैतिर छुने प्रयास गर्दै आनन्दपूर्वक घुमाउनुहोस्। अगाडि, दायाँ, पछाडि, बायाँ, अगाडि, दायाँ, पछाडि, बायाँ, अगाडि। एवं प्रकारले टाउकोलाई विपरीत दिशामा पनि घुमाउनुहोस्। दायाँ, पछाडि, बायाँ, अगाडि, दायाँ, पछाडि, बायाँ, अगाडि, दायाँ, पछाडि, बायाँ, अगाडि र विश्राम। फाइदा यसको नियमित अभ्यासले गर्दन तथा घाँटीको नसा, हड्डी तथा मांसपेशीलाई स्वस्थ र सबल बनाउँछ। अब हातको शक्ति विकासक क्रिया। सावधानी, यो अभ्यास जोर्नीको तीव्र दुखाइका अवस्थामा गर्नु हुँदैन। सतर्क अवस्थामा उभिनुहोस्। दुवै हातलाई अगाडि उठाई कुमको सिधा समान्तर राख्नुहोस्। दुवै हातका औँलाहरूलाई श्वास लिँदै फैलाउनुहोस् र सास छोड्दै मुट्ठी कस्नुहोस्। यसै प्रकारले यो अभ्यास 6 पटक गर्नुहोस्। 1, 2, 3, 4, 5, 6। अब यही अवस्थामा हातलाई मुट्ठी कसैका अवस्थामा वृत्ताकार दिशामा 3 पटक घुमाउनुहोस्। 1, 2, 3। यसरी नै विपरीत दिशामा पनि 3 पटक घुमाउनुहोस्। 1, 2, 3। अब सास लिँदै हातका पन्जालाई माथि र सास छोड्दै हात तल लैजानुहोस्। सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल र विश्रामलाई यही अवस्थामा सास लिँदै हातको पन्जालाई बाहिर र सास लिँदै भित्र लैजानुहोस्। सास लिँदै बाहिर, सास छोड्दै भित्र, सास लिँदै बाहिर, सास छोड्दै भित्र र विश्राम। अब यही अवस्थामा दुवै हत्केलालाई माथि पारी सास लिँदै बलपूर्वक हात घुम्चाएर औँलाले घुमलाई छुनुहोस् र त्यसपछि हत्केलालाई घुमाएर बाहिर पारी सास छोड्दै बलपूर्वक धकेले जस्तो गर्दै सोझो पार्नुहोस्। घुम्चाउनुहोस्, सोझो, घुम्चाउनुहोस्, सोझो पार्नुहोस् र विश्राम। फाइदा, यो अभ्यास औँला, हत्केला, कुइनीलाई जोड्ने तथा हातका मांसपेशी र नाडीहरूलाई स्वस्थ र सबल बनाउँछ। काँधको शक्ति विकासक क्रिया। शरीरलाई सिधा राखेर बिस्तारै सास लिँदै दुवै कुमलाई एकसाथ माथि उठाउनुहोस् र सास बिस्तारै सास छोड्दै कुमलाई तल पार्नुहोस्। सास लिँदै माथि, सास छोड्दै तल,
सास लिँदै माथि, सास छोड्दै तल र विश्राम। अब श्वासलाई सामान्य गर्दै दायाँ कुमलाई माथि र बायाँ कुमलाई तल पार्नुहोस्। एवं किसिमले बायाँलाई माथि र दायाँलाई तल। अब दायाँ माथि, अब बायाँ माथि, अब दायाँ माथि, अब बायाँ माथि र विश्राम। अब दुवै हातलाई खुम्चाएर औलाहरूलाई कुमलाई छुनुहोस्। अब श्वासलाई सामान्य राख्दै बिस्तारै दुवै हात पछाडिबाट अगाडितिर घुमाउनुहोस्। 1 2 3। यसरी नै उल्टो दिशाबाट पनि 3 पटक घुमाउनुहोस्। 1 2 3 र विश्राम। यसको फाइदा यसले काँधको जोर्नी एवं पिठोलाई बलियो, लचिलो र स्वस्थ बनाउँछ। छातीको शक्ति विकास क्रिया। दुवै हात मुट्ठी पारेर एक आपसमा जोडी नाभिको अगाडि राख्नुहोस्। अब बलपूर्वक सास लिँदै दुई हात र छातीलाई फैलाउनुहोस् र सास छोड्दै पूर्वत अवस्थामा आउनुहोस्। सास लिँदै फैलाउनुहोस्, सास छोड्दै पूर्ववत। सास लिँदै फैलाउनुहोस्, सास छोड्दै पूर्ववत र विश्राम। फाइदा यसले काँधका जोर्नी, छाती र पिठौका जोर्नी, मांसपेशी, नसा आदिलाई स्वस्थ, सबल, खकुलो र लचिलो बनाउँछ। पेट र कमरको शक्ति विकास क्रिया। सावधानी, कमरको नसा चपाइको अवस्थामा यसको अभ्यास गर्दा विशेष ख्याल गर्नुपर्छ। अब दुवै हातलाई कमरमा राखेर दायाँतिर कमरबाट शरीरलाई झुकाउनुहोस् र सास लिँदै सिधा, सास छोड्दै बायाँ, सास लिँदै सिधा, सास छोड्दै दायाँ, सास लिँदै सिधा, सास छोड्दै बायाँ, सास लिँदै सिधा। यही स्थितिमा सास छोड्दै शरीरलाई अगाडितिर झुकाउनुहोस् र सास लिँदै सिधा हुनुहोस्। सास लिँदै पछाडितिर, सास छोड्दै सिधा, सास छोड्दै अगाडि, सास लिँदै सिधा, सास लिँदै पछाडि, सास छोड्दै सिधा, सास छोड्दै अगाडि, सास लिँदै सिधा, सास लिँदै पछाडि र सास छोड्दै सिधा हुनुहोस्। अब दुवै हातलाई कमरमा राखेकै अवस्थामा कमरलाई दायाँबाट पछाडि हुँदै वृत्ताकारमा घुमाउनुहोस्। दायाँ, पछाडि, बायाँ, अगाडि, दायाँ, पछाडि, बायाँ, अगाडि, दायाँ, पछाडि, बायाँ, अगाडि। यसैकै विपरीत दिशामा पनि घुमाउनुहोस्। बायाँ, पछाडि, दायाँ, अगाडि, बायाँ, पछाडि, दायाँ, अगाडि, बायाँ, पछाडि, दायाँ, अगाडि र विश्राम गर्नुहोस्। फाइदा यसको कमर, पेटको मांसपेशी तथा कमरको हड्डी र नसालाई लचिलो, बलियो र चुस्त बनाउँछ। खुट्टाको शक्ति विकास क्रिया। सावधानी, घुँडाको समस्यामा चिकित्सकको सल्लाह अनुसार गर्नुहोस्। दुवै हातलाई कमरमा राखेर खुट्टालाई आधा फुटको दूरीमा पारी उभिनुहोस्। बिस्तारै सास छोड्दै धार सिधा राखी घुँडा खुम्चाउनुहोस् अनि सास लिँदै पहिलेको अवस्थामा फर्किनुहोस्। यस्तो अभ्यास 6 पटक गर्नुहोस्। सास छोड्दै खुम्चाउनुहोस्, सास लिँदै सिधा, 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 सास छोड्दै खुम्चाउनुहोस्, सास लिँदै सिधा र विश्राम। अब दुवै हातलाई कमरमा राखेर खुट्टालाई 2 फिटको फरकमा पारी उभिनुहोस्। बिस्तारै सास छोड्दै थाड र देब्रे खुट्टालाई सिधा राखी दाहिने खुट्टा खुम्चाउनुहोस् अनि सास लिँदै सिधा। अब देब्रे खुट्टालाई खुम्चाउनुहोस् र सास लिँदै सिधा।
अब दाहिने खुट्टालाई खुम्चाउनुहोस् र सास लिँदै सिधा। अब देब्रे खुट्टालाई खुम्चाउनुहोस् र सास लिँदै सिधा। दाहिने खुट्टालाई खुम्चाउनुहोस् र सास लिँदै सिधा। देब्रे खुट्टालाई खुम्चाउनुहोस्। अब सास लिँदै पहिलेको अवस्थामा फर्किनुहोस्। अब दुई खुट्टा जोडी निहुरेर दुवै हातलाई घुँडामा राखी खुट्टालाई खुम्चाएर वृत्ताकार रूपमा घुमाउनुहोस्। 1 2 3। यसरी नै विपरीत दिशामा पनि अभ्यास गर्नुहोस्। 1 2 3 र विश्राम। अब दुई खुट्टा जोडी सास लिँदै कुर्कुच्चाले जमिन छोड्ने गरी शरीरलाई माथि उठाउनुहोस् र सास छोड्दै तल राख्नुहोस्। सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल र विश्राम। फाइदा: यसले खुट्टालाई लचिलो, बलियो, स्वस्थ बनाउँछ। ताण्डव नृत्य यो आदियोगी शिवको प्रिय नाच हो। सतर्क अवस्थामा उभिनुहोस्। अब एक खुट्टाले जमिन टेक्दै अर्को खुट्टा उचाल्दै विपरीत कुइनेलाई घुँडामा छुने प्रयास गर्दै पालै पालो दायाँ बायाँ खुट्टाले उफ्रिएर 10 पटक अभ्यास गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 र विश्राम। फाइदा: ताण्डव नृत्यले शरीर, मन र चेतनालाई सक्रिय, ऊर्जावान र लयबद्ध बनाउँछ। सर्वाङ्ग शिथिलीकरण उभिएको अवस्थामा विश्राम गर्ने विधि हो। सतर्क अवस्थामा उभिनुहोस्। सम्पूर्ण शरीरलाई शिथिल बनाई कम्पन पर्दा गर्दै गतिशील बनाउन सुरु गर्नुहोस्। बिस्तारै यो गति बढाउँदै जानुहोस्। शरीरका सम्पूर्ण भागहरूमा कम्पनसहित शिथिलता ल्याउन प्रयास गर्नुहोस्। कम्पनको चरम अवस्थामा पुगेपछि कम्पनलाई कम गर्दै बिस्तारै पूर्वत अवस्थामा फर्किनुहोस्। शरीर स्थिर भएपछि दुई हातलाई अगाडि ल्याई दाहिने हत्केलालाई नाभिमाथि राखी त्यसमाथि देब्रे हत्केला राख्नुहोस् र आँखा बन्द गरी शरीरलाई विश्राम दिनुहोस्। परिवर्तनलाई महसुस गर्नुहोस्। तपाईँका शरीरमा ऊर्जा सञ्चार भएको छ। शरीर र मनमा भएका विकार र नकारात्मक भावहरू विलीन भइरहेको छन्। तपाईँको शरीरमा नयाँ उत्साह ऊर्जा भरिएको छ र मनमा शान्ति छाएको छ। फाइदा: यसले उभेका अवस्थामा छोटो समयमा शरीरलाई पूर्ण विश्राम दिन्छ। सूर्य नमस्कार 12वटा शारीरिक स्थितिहरूलाई मिलाएर सूर्य नमस्कार बनिएको छ। सूर्य नमस्कार अत्यन्त प्रभावकारी र वैज्ञानिक विधि छ। यसमा शरीरको स्थितिका साथ श्वासको लयबद्धता र मनको एकाग्रतालाई पनि महत्त्वपूर्ण रूपमा लिएको छ। सूर्य नमस्कारका लागि दुई खुट्टा जोडेर हातलाई शरीरसँग जोडेर सिधा उभिनुहोस्। अब दुवै हातलाई जोडेर नमस्कारको मुद्रामा आउनुहोस्। यो प्रणामासन हो। गहिरो सास लिनुहोस्। ओम मित्राय नमः। ओम रवये नमः। जिउलाई पछाडि लैजाने प्रयास गर्नुहोस्। यो हस्ततानासन हो। सेकन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 5 4 3 2 1। ओम सूर्याय नमः। सास छोड्दै अगाडितिर कमर झुकाउँदै दुई हातलाई खुट्टाको छेउमा दायाँ बायाँ हत्केला टेकाउनुहोस्। यस अवस्थामा घुँडा नखुम्चाई टाउकोले घुँडा छुन प्रयास गर्नुहोस्। यो पादहस्तासन हो र 5 सेकन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 5 4 3 2 1। ओम भानवे नमः। सास लिँदै दाहिने खुट्टालाई पछाडि तन्काएर पैताला उत्तानो पर्ने गरी त्यसको विपरीत भागले टेक्नुहोस् र टाउकोले माथि हेर्नुहोस्। टाउकोलाई सकेसम्म तन्काउनुहोस्। यी असञ्चालन हो र 5 सेकन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 5 4 3 2 1। ओम खगाय नमः। अब देब्रे खुट्टालाई पनि पछाडि दाहिने खुट्टासँग टेकाउनुहोस् र सास छोड्दै कमर खुट्टाको भागलाई माथि उठाई पहाडको स्वरूप बनाउनुहोस्। पुरा पैतालाले भुइँमा टेक्ने प्रयास गर्नुहोस्। यो पर्वतासन हो र 5 सेकन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 5 4 3 2 1। ओम पुष्णे नमः। अब दुवै खुट्टाको औला, दुवै घुँडा, दुवै हात, छाती र जिउडोलाई जमिनमा टेकाउनुहोस्।
यो अष्टाङ्ग नमस्कार आसन हो र 5 सेकन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 5 4 3 2 1। ओम हिरण्यगर्भाय नमः। श्वास लिँदै कमरभन्दा माथिको भागलाई माथि उठाउनुहोस्। दुवै खुट्टाको पन्जालाई पछाडितिर लगेर पैतालालाई उत्तानो पार्नुहोस्। यो भुजङ्ग आसन हो। 5 सेकन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 5 4 3 2 1। ओम मरिचये नमः। श्वास छेड्दै कमर र पुट्ठालाई माथि उठाई पुनः पहाडको स्वरूप बनाउनुहोस्। पुरा पैतालाले भुइँमा टेक्नुहोस्। यो पर्वतासन हो। 5 सेकन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 5 4 3 2 1। ओम आदित्याय नमः। दाहिने खुट्टालाई एकैपटकमा दुई हातको बिचमा टेकाउनुहोस्। सास लिँदै टाउकोले माथि हेर्नुहोस्। कमरलाई सकेसम्म तन्काउनुहोस्। यो अश्व सञ्चालन आसन हो र 5 सेकन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 5 4 3 2 1। ओम सवित्रे नमः। श्वास छोड्दै पछाडिको देब्रे खुट्टालाई पनि अगाडितिर ल्याई दुई खुट्टा एकसाथ जोड्नुहोस्। कमर झुकाउँदै दुवै हातलाई खुट्टाको छेउमा दायाँ बायाँ हत्केला टेकाउनुहोस्। यो पादहस्तासन हो र 5 सेकन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 5 4 3 2 1। ओम अर्काय नमः। श्वास लिँदै दुई हातलाई माथि उठाई शरीरलाई पछाडितिर झुकाउनुहोस्। जिउलाई पछाडि लैजाने प्रयास गर्नुहोस्। यो हस्तोत्तानासन हो र 5 सेकन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 5 4 3 2 1। ओम भास्कराय नमः। अब दुई हातलाई जोडेर नमस्कार मुद्रामा आउनुहोस्। प्रणामासन। अब सामान्य श्वास प्रश्वास गर्नुहोस्। हात विस्तारै तल पार्नुहोस्। सूर्य नमस्कारको अभ्यास सामर्थ्य अनुसार एकभन्दा बढी पटक गर्न सकिन्छ। फाइदा सूर्य नमस्कारबाट सम्पूर्ण शरीरलाई एकसाथ व्यायाम पुग्ने हुँदा यसले शरीरलाई लचिलो, छरितो, स्वस्थ, जागृलो र सबल बनाउन सहयोग पुर्याउँछ। सावधानी, यो कम्मर तथा ढाड बढी दुख्ने, रिङ्गाटा लाग्ने, नसा चापेले जस्ता समस्या भएकाहरूले गर्नु हुँदैन। शवासन। शवासनमा शरीरलाई मुर्दा जस्ता अचल र स्थिर राखिन्छ। यसको अभ्यास सफा, शान्त एवं एकान्त स्थानमा गर्नुपर्दछ। आसनहरूको श्रमद्वारा उत्पन्न थकाइ मेटाउन यो आसन अत्यन्त प्रभावकारी छ। शवासन गर्नाले शान्ति एवं स्फूर्ति प्राप्त हुन्छ। अब खुट्टालाई 1 फिट जति फैलाएर राख्दै हात शरीरबाट आधा फिट जति टाढा, हत्केला आकाशतिर फर्काएर सुत्नुहोस्। टाउकोलाई आरामदायक अवस्थामा राख्दै आँखा बन्द गर्नुहोस्। पुरै शरीरलाई शिथिल छोड्नुहोस्। छातीका मांसपेशीहरूलाई खकुलो पारेर केही बेर गहिरै श्वास लिँदै छोड्दै गर्नुहोस्। अब पुरै चेतना दुवै पैतालामा केन्द्रित गर्नुहोस् र पैतालालाई गहन आराम भइरहेको महसुस गर्नुहोस्। विस्तारै चेतनालाई पिण्डलीमा केन्द्रित गर्नुहोस् र ती अङ्गहरूलाई गहन आराम भइरहेको महसुस गर्नुहोस्। अब विस्तारै विस्तारै चेतना गुडामा लैजानुहोस् र गहन आराम महसुस गर्नुहोस्। तिघ्रा, पेट, छाती, कमर, पिठ्यू, हत्केला, नाडी, पाखुरा, गर्दन तथा टाउकोमा केन्द्रित गरी ती अङ्गहरूलाई शिथिल एवं आराम भइरहेको महसुस गर्दै जानुहोस्। पुरै शरीर शिथिल भएको गहन महसुस गर्नुहोस्। अब एकपटक टाउकोदेखि खुट्टा र खुट्टादेखि टाउकोसम्म हरेक अङ्गलाई हेर्नुहोस् र पुरा शरीर शिथिल भएको महसुस गर्नुहोस्। स्वाभाविक श्वास प्रश्वास पुरै शरीर र मन पूर्ण रूपमा शून्य अवस्थामा पुग्नेछ। कुनै विचार, सोचाइ बाँकी रहने छैनन्। यही शून्यभित्र अवस्थामा नै महाशान्ति हो, महाआनन्द हो। यही आनन्दमा केही बेर रहनुहोस्। अब बिस्तारै शरीरको ख्याल गर्दै
जमिनमा मुर्दा जस्तै लडिरहेको शरीरलाई भित्र आँखाले हेर्नुहोस्। अब शवासन छोड्ने पूर्व तयारी गर्दै बिस्तारै हात, खुट्टा र टाउकोलाई चलाउनुहोस् र बिस्तारै आँखा खोल्नुहोस्। अब बिस्तारै बायाँतिरबाट उठ्नुहोस्। यो आसन गरेपछि सारा थकाइ नष्ट हुन्छ, शरीरमा नयाँ शक्तिको सञ्चार हुन्छ। उच्च रक्तचाप, मोटोरोग, मधुमेह, अनिद्रा, मानसिक तनाव, ग्यास्ट्रिक अल्सर, पटक पटक दिशा हुने समस्या आदि रोगहरूमा अत्यन्त फाइदा गर्छ। अब हामी आसनतर्फ लाग्छौँ। कुनै पनि अवस्थामा सहज र आरामपूर्वक स्थिर भएर बस्नुलाई आसन भनिन्छ। आसनले शरीरलाई लचिलो, बलियो, सबल र स्वस्थ बनाउँछ। आसनको अभ्यास धारणा, ध्यान, समाधि प्राप्तिका लागि शरीर र मनलाई तयार गर्छ। आसनहरूलाई उठेर गर्ने, सुतेर गर्ने, बसेर गर्ने, ध्यानात्मक, विश्रामात्मक, शक्ति प्रदायक, सन्तुलनात्मक, सरल, कठिन आदि विभिन्न समूहमा वर्गीकरण गरिएको छ। अब हामी उठेर गर्न आसनतर्फ लाग्छौँ। ताडासन। तारको रुख जस्तै लम्बवत रूपमा माथितिर शरीरलाई तन्काउने अभ्यासलाई ताडासन भनिन्छ। सावधानी, शरीरलाई माथि लैजाँदा तुलन बिग्रिन गरेर अभ्यास गर्नुहोस्। सतर्क अवस्थामा उभिनुहोस्। दुवै हातका औलाहरूलाई कैची पारी एक आपसमा कसेर हत्केलालाई नाभिमा छुने गरी राख्नुहोस्। अब श्वास लिँदै हातलाई माथि उठाउँदै टाउको माथि पारी खुट्टाले पन्जाले टेकेर सम्पूर्ण शरीरलाई तनक्क तन्काउनुहोस् र 10 सेकन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब सास छोड्दै हातलाई तल र पैतालाले जमिनलाई छुने गरी पहिलेको अवस्थामा फर्किनुहोस् र सामान्य श्वास प्रश्वास दोस्रो पटक हातलाई नाभइको स्थानमा ल्याउनुहोस्। अब सास लिँदै हातलाई माथि उठाउँदै शरीरलाई तनक्क तन्काउनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2। सास छोड्दै हातलाई तल र पैतालाले जमिनलाई छुने पहिलेको अवस्थामा फर्किनुहोस्। सामान्य श्वास प्रश्वास। अब अन्तिम पटक हातलाई एक आपसमा कसेर नाभइको स्थानमा ल्याउनुहोस्। सास लिँदै हातलाई माथि उठाउँदै शरीरलाई तनक्क तन्काउनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास छोड्दै हातलाई तल र पैतालाले जमिनलाई छुने पहिलेकै अवस्थामा फर्किनुहोस्। सामान्य श्वास प्रश्वास। फाइदा: ताडासनको अभ्यासले हात खुट्टाको नसा र मांसपेशीलाई सबल पार्छ। बढ्दो उमेरका व्यक्तिहरूले शरीरको उचाइ बढाउन समेत मद्दत पुग्छ। अर्धचन्द्रासन। यो आसनमा शरीरको आकृति अर्धचन्द्राकार हुने भएकाले अर्धचन्द्रासन भनिएको हो। सावधानी: कमर दुखेका अवस्थामा कमर बढी नझुकाउनुहोस्। सतर्क अवस्थामा उभिनुहोस्। दुवै हातका औलाहरूलाई कैची पारी एक आपसमा कसेर हत्केलाले नाभिमा छुने गरी राख्नुहोस्। अब बिस्तारै सास लिँदै हातलाई माथि उठाउँदै टाउको माथि पारी खुट्टाको पैतालाले टेकेर शरीरलाई तनक्क तन्काउनुहोस्। त्यसपछि सास छोड्दै कमरभन्दा माथिको भागलाई दायाँतिर झुकाउनुहोस् र यही अवस्थामा 5 क्षण जति रहने कोसिस गर्नुहोस्। 5, 4, 3, 2, 1। सास लिँदै सिधा हुनुहोस् र सास छोड्दै कमरभन्दा माथिको भागलाई बायाँतिर झुकाउनुहोस्। यही अवस्थामा 5 सेकन्ड जति रहने कोसिस गर्नुहोस्। 5, 4, 3, 2, 1। सास लिँदै पहिलेको अवस्थामा आउनुहोस् र विश्राम सामान्य श्वास प्रश्वास। फाइदा: ताडासनका नियमित अभ्यासबाट कमर र ढाड लचिलो एवं बलियो हुन्छ। यो स्वर एवं कुण्डलिनी साधना लागि पनि फाइदाजनक छ। वृक्षासन। वृक्षको जस्तो माथि फैलाएर स्थिर रहने भएकाले यो आसनलाई वृक्षासन भनिन्छ। सावधानी: बढी मोटेपना र घुँडा दुख्ने अवस्थामा अभ्यास नगर्नुहोस्। सतर्क अवस्थामा उभिनुहोस्। दायाँ खुट्टालाई खुम्च्याएर पैतालालाई तिघ्राको भित्री भागमा अडाएर राख्नुहोस्। सास लिँदै हातलाई टाउको माथि नमस्कार मुद्रामा राख्नुहोस्। अगाडिको कुनै बिन्दुमा ध्यान केन्द्रित गर्दै राख्नुहोस्। यही अवस्थामा 10 सेकन्ड जति रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। हातलाई तल ल्याई खुट्टा खोल्नुहोस् र विश्राम। अब अर्कोपट्टि
बायाँ खुट्टालाई खुम्च्याएर पैतालालाई तिघ्राको भित्री भागमा अडाएर राख्नुहोस्। श्वास लिँदै हातलाई माथि नमस्कार मुद्रामा राख्नुहोस्। अगाडिको कुनै बिन्दुमा ध्यान केन्द्रित गर्दै राख्नुहोस् र यही अवस्थामा 10 सेकन्ड जति रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। खुट्टा खोल्नुहोस्, हात तल र विश्राम। फाइदा वृक्षासनको नियमित अभ्यासले शारीरिक सन्तुलन, मानसिक एकाग्रता र स्मरण शक्ति बढाउन मद्दत मिल्छ। यो आसनले खुट्टालाई बलियो र सबल बनाउँछ। कटी चक्रासन। संस्कृतमा कमरलाई कटी भनिन्छ। शरीरलाई कमरबाट चक्राकार घुमाउने भएकाले यो आसनको नाम कटी चक्रासन भएको हो। सतर्क अवस्थामा उभिनुहोस्। सास लिँदै हत्केला तल पारी दुवै हातलाई कुमसम्मलाई समान्तर राख्नुहोस्। सास छोड्दै बायाँ हातलाई दायाँ कुमको माथि र दायाँ हातलाई हत्केला बाहिर पर्ने गरी बायाँ कोखामा पुर्याउनुहोस्। सम्पूर्ण शरीरलाई दायाँतिर घुमाउनुहोस्। यही अवस्थामा 5 सेकन्ड जति रहने कोसिस गर्नुहोस्। 5, 4, 3, 2, 1। सास लिँदै सिधा हुनुहोस् र सास छोड्दै दायाँ हातलाई बायाँ कुमको माथि र बायाँ हातलाई हत्केला बाहिर पर्ने गरी दायाँ कोखामा पुर्याउनुहोस्। सम्पूर्ण शरीरलाई बायाँतिर घुमाउनुहोस्। यही अवस्थामा 5 सेकन्ड जति रहने कोसिस गर्नुहोस्। 5, 4, 3, 2, 1। सास लिँदै सिधा हुनुहोस्। दोस्रो पटक सास छोड्दै सम्पूर्ण शरीरलाई दायाँतिर घुमाउनुहोस्। 5, 4, 3, 2, 1। सास लिँदै सिधा र सास छोड्दै सम्पूर्ण शरीरलाई बायाँतिर घुमाउनुहोस्। 5, 4, 3, 2, 1। सास लिँदै सिधा अन्तिम पटक सास छोड्दै सम्पूर्ण शरीरलाई दायाँतिर घुमाउनुहोस्। 5, 4, 3, 2, 1। सास लिँदै सिधा, सास छोड्दै सम्पूर्ण शरीरलाई बायाँतिर घुमाउनुहोस्। 5, 4, 3, 2, 1। अब सास लिँदै हातलाई तल पारी सिधा हुनुहोस् र विश्राम। फाइदा यसले मेरुदण्डको लवचिकतालाई बढाउँछ। पेट, पिठो र कुमको समस्यामा यसले फाइदा गर्छ। परिवृत्त त्रिकोणासन। यो आसनमा वृत्ताकार रूपमा 3वटा कोणले आकृति बन्ने भएकाले यो आसनलाई परिवृत्त त्रिकोणासन भनिन्छ। सावधानी, यो आसन बढी कमरधार दुख्ने, कमजोरी र रिङ्गाटाको अवस्थामा गर्नु हुँदैन। सतर्क अवस्थामा उभिनुहोस्। उभिएर दुई खुट्टालाई 2-3 फिट फरक राख्नुहोस् र दुई हातलाई श्वास लिँदै साइडबाट माथि उठाई सिधा राख्नुहोस्। अब सास छोड्दै दायाँतिर झुक्दै बायाँ हातले दायाँ खुट्टाको छुने, दायाँ हातलाई माथि उठाएर सिधा राख्नुहोस्। दुवै खुट्टा सोझो राख्नुहोस् र 5 सेकन्ड जति यही अवस्थामा रहने कोसिस गर्नुहोस्। 5, 4, 3, 2, 1। अब सास लिँदै सिधा भई पहिलेको अवस्थामा आउनुहोस्। अर्कोतिर सास छोड्दै बायाँतिर झुक्दै दायाँ हातले बायाँ खुट्टामा छुने, बायाँ हातलाई माथि उठाएर सिधा राख्नुहोस्। दुवै खुट्टा सोझो र यही अवस्थामा 5 सेकन्ड जति रहने कोसिस गर्नुहोस्। 5, 4, 3, 2, 1। सास लिँदै पहिलेको अवस्थामा आउनुहोस्। दोस्रो पटक सास छोड्दै दायाँतिर झुक्नुहोस्। 5, 4, 3, 2, 1। सास लिँदै पहिलेको अवस्थामा आउनुहोस्। अर्कोतिर सास छोड्दै बायाँ तरफ झुक्नुहोस्। 5, 4, 3, 2, 1। सास लिँदै सिधा अन्तिम पटक सास छोड्दै दायाँतिर। 5, 4, 3, 2, 1। सास लिँदै सिधा, सास छोड्दै बायाँतिर। 5, 4, 3, 2, 1। अब सास लिँदै सिधा भई पहिलेको अवस्थामा आउनुहोस् र विश्राम। फाइदा यसले कम्मर, खुट्टा, हात र मेरुदण्डलाई लचिलो, बलियो र सुडौल बनाउँछ। कम्मरलाई छरितो पार्छ। भीमासन। बलवान भीमको जस्तो चौडा छाती पारेर गरिने भएकाले यो आसनको नाम भीमासन रहन गएको हो। सतर्क उभिनुहोस्। दाहिने खुट्टालाई 2 फिट अगाडि लानुहोस् र दुवै हातलाई साइडबाट माथि उठाई केही खुम्चाएर राख्नुहोस्। अब सास लिँदै छाती तन्काउँदै हातलाई पछाडितिर लगी अगाडितिरको घुँडा केही मात्रामा अगाडितिर झुकाउँदै पछाडिको गोलालाई कसिलो पार्नुहोस्। यही अवस्थामा 5 सेकन्ड जति रहने कोसिस गर्नुहोस्। 5, 4,
3, 2, 1 सिधा हुनुहोस्। अब अर्कोतिर दुवै हातलाई साइडबाट माथि उठाई खुम्चाएर राख्नुहोस्। अब सास लिँदै छाती तन्काउँदै हातलाई पछाडितिर लगी अगाडिको घुँडा केही मात्रामा अगाडितिर नै झुकाउँदै पछाडिको घुँडालाई कसिलो पार्नुहोस् र यही अवस्थामा 5 सेकन्ड जति रहने कोसिस गर्नुहोस्। 5, 4, 3, 2, 1 अब दोस्रो पटक दायाँतिर दुवै हात साइडबाट माथि उठाई छातीलाई तन्काउनुहोस्। 5, 4, 3, 2, 1 सास लिँदै सिधा बायाँतिर हात साइडबाट माथि छातीलाई तन्काउँदै 5, 4, 3, 2, 1 सास लिँदै सिधा अन्तिम पटक दाहिनेतिर हात साइडबाट माथि छाती तन्काउँदै 5, 4, 3, 2, 1 सास लिँदै सिधा बायाँतिर हात साइडबाट माथि छाती तन्काउँदै 5, 4, 3, 2, 1 सास लिँदै सिधा र विश्राम। सामान्य श्वास प्रश्वास। फाइदा यसले आत्मविश्वासको वृद्धि हुन्छ, छाती, हात र कुमका समस्याहरूमा लाभ दिन्छ। अब हामी पीठको बलले गर्ने आसनहरूतर्फ लाग्छौँ। दुवै घुँडा खुम्चाएर दण्डासनमा बसौँ र कोइनुको आधारले उत्तानो परेर पल्टिनुहोस्। उत्तान पादासन। पीठको बलमा सुतेर खुट्टालाई जमिनमाथि उठाएर गरेको भएकाले यो आसन उत्तान पादासन हो। सावधानी, यो अभ्यास कमर बढी दुखेको अवस्थामा नगर्नुहोस्। अब हत्केला भुइँतिर फर्काएर दुई हात शरीरको दायाँ बायाँ राखी दुवै खुट्टा जोड्नुहोस्। अब सास लिँदै बायाँ खुट्टालाई तन्काएर सोझो राखी बिस्तारै सास लिँदै माथि उठाउनुहोस् र करिब 30 डिग्री जति माथि उठाई सास रोक्दै 10 सेकन्ड जति अडिनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 सास छोड्दै खुट्टा भुइँमा राख्नुहोस्। यसरी नै सास लिँदै दायाँ खुट्टालाई तन्काएर सोझो राखी बिस्तारै सास लिँदै माथि उठाउनुहोस् र करिब 30 डिग्री जति माथि उठाई सास रोक्दै 10 सेकन्ड जति अडिनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 सास छोड्दै खुट्टा भुइँमा राख्नुहोस्। सामान्य श्वास प्रश्वास। अब सास लिँदै दुवै खुट्टालाई तन्काएर सोझो राखी बिस्तारै सास लिँदै माथि उठाउनुहोस् र करिब 30 डिग्री जति माथि उठाई सास रोक्दै 10 सेकन्ड जति अडिनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 अब सास छोड्दै खुट्टा भुइँमा राख्नुहोस् र विश्राम। सामान्य श्वास प्रश्वास। फाइदा यो आसनको उचित अभ्यासबाट खुट्टा, मेरुदण्ड, पेटको मांसपेशी बलियो हुन्छ। यसरी नै पाचन औ शोषण मल निष्कासन नियमित गर्छ। प्रजनन अङ्गहरूलाई बलियो बनाउँछ। नाभि दर्शन आसन। सावधानी, यो अभ्यास गर्दनको र हाड नसाको जटिल समस्या भएको अवस्थामा नगर्नुहोस्। हत्केला भुइँतिर फर्काएर दुई हात शरीरको दायाँ बायाँ राखाई दुवै खुट्टा जोड्नुहोस्। सास लिँदै कमरभन्दा माथिको भागलाई जति सकिन्छ उठाएर नाभिलाई हेर्न प्रयास गर्नुहोस्। सासलाई रोकेर 10 सेकन्ड यही अवस्थामा स्थिर रहनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 अब सास छोड्दै पूर्व अवस्थामा फर्किनुहोस्। सामान्य श्वास प्रश्वास। दोस्रो पटक सास लिँदै माथिको भागलाई उठाएर नाभिलाई हेर्न प्रयास गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 सास छोड्दै पूर्व अवस्थामा फर्किनुहोस्। सामान्य श्वास प्रश्वास। अब अन्तिम पटक सास लिँदै कमरभन्दा माथिको भाग उठाएर नाभिलाई हेर्न प्रयास गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 अब बिस्तारै सास छोड्दै पूर्व अवस्थामा फर्किनुहोस् र विश्राम। सामान्य श्वास प्रश्वास। फाइदा यो अभ्यासले गर्दन, पिठो र पेटको मांसपेशीलाई बलियो बनाउँछ।
नाभिलाई सन्तुलित बनाउँछ। नौकासन। यो आसनमा शरीर ढुङ्गा जस्तो देखिने हुनाले यसलाई नौकासन भनिएको हो। सावधानी, अत्याधिक कमर दुखेको अवस्थामा यो आसन गर्नु हुँदैन। हत्केला भुइँतिर फर्काएर दुई हात शरीरको दायाँ बायाँ राखी दुई खुट्टा जोड्नुहोस्। सास लिँदै कमरलाई आधार बनाएर दुई खुट्टा र कमरभन्दा माथिको भागलाई उठाएर ढुङ्गाको आकार बनाउनुहोस्। श्वासलाई रोकेर 10 सेकन्ड जति यही अवस्थामा स्थिर रहनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब बिस्तारै सास छोड्दै पूर्वावस्थामा फर्किनुहोस्। सामान्य श्वास प्रश्वास। दोस्रो पटक कमरभन्दा माथिको भागलाई उठाएर ढुङ्गाको आकार बनाउनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास छोड्दै पूर्वावस्थामा फर्किनुहोस्। सामान्य श्वास प्रश्वास। अब अन्तिम पटक कमरभन्दा माथिको भागलाई उठाएर ढुङ्गाको आकार बनाउनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब बिस्तारै सास छोड्दै पूर्वावस्थामा फर्किनुहोस् र विश्राम। सामान्य श्वास प्रश्वास। फाइदा, यसले विशेषतः पेटको जम्मा भएको बोसोलाई घटाउन मद्दत गर्छ। यसले सम्पूर्ण शरीरलाई सबल पार्छ। मेरुदण्डासन। मेरुदण्डासन एउटा आसन मात्र नभएर मेरुदण्डलाई प्रभाव पार्ने विभिन्न आसनहरूको श्रृङ्खला हो। यसमा खुट्टालाई विभिन्न अवस्थामा राखेर मेरुदण्डलाई दायाँ बायाँ मोड्ने विभिन्न आसनहरू छन्। तीमध्ये दुईवटा आसन हामी यहाँ गर्छौँ। पीठको बलमा सुतेर दुई हातलाई समान्तर फैलाउनुहोस् र मुट्ठी बनाएर बुढी औँलालाई सिधा राख्नुहोस्। दाहिने खुट्टा खुम्चाएर पैताला बायाँ घुँडाभन्दा माथि राख्नुहोस्। सास छोड्दै घुँडालाई विपरीत दिशातिर लैजाँदै टाउकोलाई पनि विपरीत दिशातिर घुमाउँदै जानुहोस्। खुट्टाको घुँडाले भुइँ छुनुहोस् र टाउको घुमाउँदै आँखाले दायाँ हातको बुढी औँलामा हेर्नुहोस् एवं श्वास रोकेर 10 सेकन्ड जति यही अवस्थामा अडिनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास लिँदै पूर्वावस्थामा फर्किनुहोस्। अब अर्कोतिर बायाँ खुट्टा खुम्चाएर पैताला दायाँ खुट्टाभन्दा माथि राख्नुहोस्। श्वास छोड्दै घुँडालाई विपरीत दिशातिर लैजाँदै टाउकोलाई पनि विपरीत दिशातिर घुमाउँदै जानुहोस्। खुट्टाको घुँडाले भुइँ छुनुहोस् र टाउको घुमाउँदै आँखाले बायाँ हातको बुढी औँलामा हेर्नुहोस् एवं श्वास रोकेर 10 सेकन्ड जति यही अवस्थामा अडिनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै सास लिँदै पूर्वावस्थामा फर्किनुहोस्। अब दोस्रो पटक दाहिने खुट्टा खुम्चाएर घुँडालाई विपरीत दिशातिर लैजानुहोस्। टाउकोले बायाँ बुढी औँलामा हेर्नुहोस् र 10 सेकन्ड जति यही अवस्थामा रहनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। श्वास लिँदै पूर्वावस्थामा फर्किनुहोस्। बायाँ खुट्टा खुम्चाएर पैताला दायाँ खुट्टामाथि राख्नुहोस्। सास छोड्दै घुँडालाई विपरीत दिशातिर लैजानुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास लिँदै पूर्वावस्थामा फर्किनुहोस्। अन्तिम पटक दाहिने खुट्टा खुम्चाउनुहोस्। घुँडालाई विपरीत दिशातिर लैजानुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। पूर्वावस्थामा फर्किनुहोस्। बायाँ खुट्टा खुम्चाउनुहोस्। घुँडालाई विपरीत दिशातिर लैजानुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै सास लिँदै पूर्वावस्थामा फर्किनुहोस् र विश्राम। सामान्य श्वास प्रश्वास। अब मेरुदण्डासनको दोस्रो विधि। दुवै हातलाई समान्तर फैलाउनुहोस् र मुट्ठी बनाएर बुढी औँलालाई सिधा राख्नुहोस्। दुवै खुट्टा खुम्चाएर पैतालालाई 1.5 फिटको फरकमा राख्नुहोस्। अब सास छोड्दै दुवै घुँडालाई दायाँतिर ढल्काउँदै जानुहोस्। दायाँ खुट्टाको कुर्कुच्चालाई बायाँ घुँडाले छुनुहोस्।
खुट्टाका साथसाथै टाउकोलाई विपरीत दिशामा घुमाउँदै जानुपर्छ। टाउकोले बायाँ बुढ्यौलामा हेर्नुहोस् र 10 सेकेन्ड जति यही अवस्थामा अडिनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। श्वास लिँदै पूर्व अवस्थामा फर्किनुहोस्। अब अर्कोतिर। अब सास छोड्दै दुवै घुँडालाई बायाँतिर ढल्काउँदै जानुहोस्। बायाँ खुट्टाको कुर्कुच्चालाई दायाँ घुँडाले छुनुहोस्। खुट्टाका साथै साथ टाउकोलाई विपरीत दिशामा घुमाउँदै जानुपर्छ। टाउकोले दायाँ बुढ्यौलामा हेर्नुहोस् र 10 सेकेन्ड जति यही अवस्थामा अडिनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास लिँदै पूर्व अवस्थामा फर्किनुहोस्। दोस्रो पटक। अब सास छोड्दै घुँडालाई दायाँतिर। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। पूर्व अवस्था। सास छोड्दै घुँडालाई बायाँतिर। दायाँ बुढ्यौलामा हेर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। पूर्वत अवस्थामा फर्किनुहोस्। अब अन्तिम पटक। दुवै घुँडा दायाँतिर। टाउकोले बायाँ बुढ्यौलामा हेर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। पूर्वत अवस्थामा फर्किनुहोस्। अर्कोतिर। दुवै घुँडालाई बायाँतिर। टाउकोले बायाँ बुढ्यौलामा हेर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब श्वास लिँदै बिस्तारै पूर्वत अवस्थामा फर्किनुहोस् र विश्राम गर्नुहोस्। फाइदा। यसले मेरुदण्डलाई लचिलो, बलियो र रोगमुक्त बनाउन सहयोग गर्छ। गर्दन र कमरको नसा चापेको समस्या र अन्य कारणहरूको भएको ढाड दुखाइलाई कम गर्न अत्यन्त प्रभावकारी छ। यसले नाभि र जठराग्निलाई सन्तुलनमा राख्छ। बाल क्रीडासन। बालक उत्तानो परेर हात खुट्टा चलाए जसरी गरिने भएकाले यो आसनलाई बाल क्रीडासन आसन भनिएको हो। सावधानी। ढाडको विशेष समस्याहरूमा यो अभ्यास गर्नु हुँदैन। रिङ्गाटा र कमजोरी भएका पनि यो अभ्यास गर्नु हुँदैन। अब दुवै खुट्टा र दुई हात एवं टाउकोलाई भुइँबाट माथि उठाउनुहोस्। अब श्वास प्रश्वास सामान्य गर्दै सानो बच्चालाई जस्तो गरेर हात खुट्टा र टाउको दायाँ बायाँ मोड्दै चलाउनुहोस्। अनुहारमा मुस्कानसहित अभ्यास गर्नुहोस् र पूर्व अवस्थामा फर्किएर शरीरलाई शिथिल पार्नुहोस्। फाइदा। हात खुट्टा पेट र ढाडलाई स्वस्थ राख्छ। मोटोपन घटाउन मद्दत गर्छ। मनलाई बालकको जस्तो शान्त बनाउँछ। सहज मत्स्यासन। माछा जस्तो पानीमा तैर्न सकिने भएकाले यो आसनको नाम मत्स्यासन भनिएको हो। सावधानी। गर्दनको हाड नसाको जटिल समस्या भएका र रिङ्गाटा लाग्ने व्यक्तिले यो अभ्यास गर्नु हुँदैन। अब दुई हातको कुइनाको बलले छाती र गर्दनलाई उठाउनुहोस् र टाउकोको पछाडिको भागले जमिनमा टेक्नुहोस्। अब दुवै हात छातीमा ल्याई नमस्कार मुद्रामा जोडेर राख्नुहोस् र यही अवस्थामा 10 सेकेन्ड जति रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। पुनः हात भुइँमा टेकी टाउको र छातीलाई तल राख्नुहोस् र विश्राम। यस आसनको नियमित अभ्यासले गलग्रन्थीहरू र घाँटीलाई स्वस्थ राख्न मद्दत गर्छ। अब हामी पेटको बलले गर्ने आसनहरूतर्फ लाग्छौँ। पेटको बलले सुत्नुहोस्। मकरासन। मकर भनेको गोही हो। यो आसन गोही जस्तो आकृति बनाएर गरिएको आसन हो। अब दुई कुइनाहरूलाई जमिनमा राखेर टाउको र हातको भागलाई माथि उठाई गालोको दायाँ बायाँ जुडो समेतलाई छोडेर हत्केलालाई टिकाउनुहोस् र एकछिन विश्राम गर्नुहोस्। अब यसरी बसाइका अवस्थामा घुँडाबाट खुट्टा कुम्चाइ फैलाइँदै पालै पालो चलाउनुहोस्। 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2। अब दुवै खुट्टा खुम्चाएर कुर्कुच्चाले पुट्टामा हान्ने प्रयास गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8,
9, 10 र विश्राम। फाइदा यसले गर्दन, कम्मर, ढाड, खुट्टाको हाड, नसा, पेट, छातीलाई बलियो बनाउँछ। यसको अभ्यासबाट बीच-बीचमा आसनको क्रममा हुने थकान मेटिन्छ र आनन्द पनि प्राप्त हुन्छ भने मानसिक तनाव पनि कम गर्छ। सावधानी, गर्भवतीहरूले गर्भावस्थाको 3-4 महिनापछि संस्कृतमा शलभको अर्थ एक प्रकारको फटाङ्ग्राको किरा हो। सावधानी, पाठेघर, अण्डकोषको दुखाइ, हर्निया जस्ता रोगहरूमा यो आसन गर्नु हुँदैन। पेटको बलले सुती, दुई खुट्टा जोड्नुहोस् र हातलाई शरीरको दायाँ बायाँ सिधा राख्नुहोस्। दुवै हातका हत्केलाहरूलाई तिघ्राको तल हत्केला खुला पारी राख्नुहोस्। सास लिँदै दाहिने खुट्टालाई सोझो पारी तन्काएर जति सक्दो माथि उठाउनुहोस्। यो अवस्थामा करिब 10 सेकेन्ड जति रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास छोड्दै बिस्तारै खुट्टालाई तल पार्नुहोस्। अब चुडोले जमिन छोएको अवस्थामा सास लिँदै बायाँ खुट्टालाई सोझो पारी तन्काएर जति सक्दो माथि उठाउनुहोस्। यो अवस्थामा 10 सेकेन्ड जति रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास छोड्दै बिस्तारै खुट्टालाई तल पार्नुहोस् र सामान्य श्वास प्रश्वास। अब चुडोले जमिन छोएका अवस्थामा श्वास लिँदै दुई खुट्टालाई सोझो पारी तन्काएर जति सक्दो माथि उठाउनुहोस्। यो अवस्थामा करिब 10 सेकेन्ड जति रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। श्वास छोड्दै बिस्तारै खुट्टालाई तल पार्नुहोस्। फाइदा, यस आसनले पाचन शक्ति बढाउने र भोक जगाउने गर्दछ। पेट, कमर र खुट्टाको मांसपेशी र नसालाई बलियो र स्वस्थ बनाउँछ। भुजङ्गासन। शरीरको आकार फना उठाएको सर्पको जस्तै हुने भएकाले यसलाई भुजङ्गासन भनिएको हो। सावधानी, महिलाहरूको महिनावारीको अवस्था र गर्भवती हुँदा यो आसन गर्नु हुँदैन। यसरी नै हर्निया, अण्डकोष दुखाइ, पेटका विभिन्न अङ्गहरू सम्बन्धी जटिल रोग र ढाड छाती बढी दुख्न पनि यो आसन गर्नु हुँदैन। भुजङ्गासन अभ्यासका लागि तयार हुनुहोस्। दुवै हातलाई खुम्चाएर छातीको दायाँ बायाँ हत्केलाले टेक्नुहोस्। अब सास लिँदै कमरलाई मोड्दै नाभिभन्दा माथिको भागलाई उठाएर एकछिन माथि लगी रोक्नुहोस् र 10 सेकेन्ड जति यही अवस्थामा रोक्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास छोड्दै पूर्व अवस्थामा आउनुहोस् र सामान्य श्वास प्रश्वास। अब दोस्रो पटक श्वास लिँदै कमरलाई मोड्दै नाभिभन्दा माथिको भाग उठाउनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास छोड्दै पूर्व अवस्थामा आउनुहोस्। सामान्य श्वास प्रश्वास। अब अन्तिम पटक श्वास लिँदै कमरलाई मोड्दै नाभिभन्दा माथिको भागलाई उठाउनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास छोड्दै पूर्व अवस्थामा आउनुहोस् र विश्राम। फाइदा, भुजङ्गासनले पेट प्रदेशको सम्पूर्ण अङ्गहरू लगायत मुटु र फोक्सोलाई स्वस्थ बनाउन मद्दत गर्छ। यसले मेरुदण्डलाई लचिलो एवं बलियो बनाउँछ, आत्म-ऊर्जालाई बढाउँछ र आनन्दको वृद्धि गर्छ। धनुरासन। धनुषको जस्तो आकृति बनाएर गरिने हुनाले यो आसनको नाम धनुरासन रहेको हो। सावधानी, गर्भावस्था, महिनावारी हुँदा र पाठेघर सरेको अवस्थामा महिलाले यो आसन गर्नु हुँदैन। यसरी नै हर्निया, छाती दुखाइ र मुटुका रोग भएका व्यक्तिले पनि गर्नु हुँदैन। धनुरासनका लागि तयार हुनुहोस्। दुवै खुट्टा खुम्चाउनुहोस्। दुवै हातले खुट्टामा गोलीगाठाको नजिक चाप्पे समात्नुहोस्। यस बेला अगाडि चुडोले भुइँमा टेक्नुपर्छ। अब सास लिँदै हातले बल गर्दै खुट्टालाई तान्ने, पेटको बलले छाती, टाउको र खुट्टालाई समेत माथि उठाउँदै 10 सेकेन्ड जति श्वास रोकेर अडिनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै सास छोड्दै पूर्व अवस्थामा फर्किनुहोस्। दोस्रो पटक दुवै खुट्टा खुम्चाएर गोलीगाठाको नजिक समात्नुहोस्। हातले बल गर्दै खुट्टालाई तान्ने, पेटको बलले छाती, टाउको र खुट्टालाई समेत माथि उठाउँदै 10 सेकेन्ड जति अड्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै सास छोड्दै पूर्व अवस्थामा फर्किनुहोस्। सामान्य श्वास प्रश्वास। अन्तिम पटक दुवै खुट्टा खुम्चाएर गोलीगाठाको नजिक समात्नुहोस्।
सास लिँदै हातले बल गर्दै खुट्टालाई तान्ने, पेटको बलले छाती र टाउको र खुट्टालाई समेत माथि उठाउँदै 10 सेकेन्ड जति अडिनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै सास छोड्दै पूर्व अवस्थामा फर्किनुहोस् र विश्राम। फाइदा: यसले सम्पूर्ण शरीरलाई लचक, सबल र स्वस्थ बनाउन सहयोग गर्छ। मनको एकाग्रतालाई बढाउँछ। बालशयनासन। सावधानी: यो अभ्यास छाती बढी दुखेको अवस्थामा गर्नु हुँदैन। यो विश्रामदायक आसन हो। यसका लागि सर्वप्रथम पेटको बलले सुतेर दाहिनेतिर टाउकोलाई फर्काउनुहोस्। देब्रे हातलाई टाउकोसँगै खुम्चाएर हत्केला तल पर्ने गरी जमिनमा राख्नुहोस्। देब्रे खुट्टा पनि त्यसरी नै खुम्चाउनुहोस् र दाहिने हातको हत्केला माथि फर्किने गरी शरीरसँगै सोझो पारी राख्नुहोस्। दाहिने खुट्टा पनि सोझो राख्नुहोस्। यस अवस्थामा आँखा चिम्लेर सम्पूर्ण अङ्गहरूलाई हल्कासँग शिथिल अवस्थामा राख्नुहोस्। यस आसनमा आनन्द किसिमले रहनुपर्छ। कुनै पनि श्रमदायक आसनको अभ्यासपछि यसको अभ्यास गर्न सकिन्छ। यो अभ्यास जिउ अर्कोतिर फर्काएर पनि गर्नु सक्छ। अब दुई हातको हत्केलालाई एक आपसमा रगडेर तातो बनाउनुहोस् र हत्केलाले बन्द आँखाले स्पर्श गरी सेक्नुहोस् र हत्केलालाई हेर्दै बिस्तारै आँखा खोल्नुहोस्। बायाँ कोल्टो हुँदै बस्नुहोस्। फाइदा: यो आसनको अभ्यासले बाल सुलभ, सरलता र आनन्दित भाव बढ्छ। यस आसनको अभ्यासबाट शारीरिक र मानसिक थकान मेटिन्छ, स्फूर्ति प्राप्त हुन्छ। यसले एकाग्रता बढाउँछ र तनावजन्य रोगहरूमा फाइदा पुर्याउँछ। अब हामी बसेर गर्न आसनतर्फ लाग्छौँ। वज्रासन। संस्कृतमा वज्रको अर्थ चट्टाङ वा बलियो विशेष हतियार भन्ने जनाउँछ। प्राचीन प्रणाली र मेरुदण्डलाई वज्र जस्तो बलियो बनाउने भएकाले यसको नाम वज्रासन रहन गएको हो। सावधानी: घुँडा दुख्ने, कुर्कुच्चाले भाग दुख्ने तथा बढी तौल भएका व्यक्तिहरूले वज्रासन गर्नु हुँदैन। वज्रासनको लागि तयार हुनुहोस्। बसेर दुई खुट्टा सोझो राख्नुहोस्। पहिले दायाँ खुट्टा खुम्चाउनुहोस्, त्यसपछि बायाँ खुट्टा पनि खुम्चाएर दुवै खुट्टाको बुढ्यौलाई एक आपसमा चुवाई दुई कुर्कुच्चा दायाँ बायाँ ढल्काई कुर्कुच्चाको बिचमा शरीरलाई सिधा राखी बस्नुहोस्। दुवै हात सोझो पारी घुँडामाथि हत्केला टिकाउनुहोस्। बिस्तारै आँखा चिम्लिनुहोस्। लामो र गहिरो श्वास प्रश्वास गर्नुहोस्। भोजनपछि गर्न मिल्ने एकमात्र आसन वज्रासन हो। 10 सेकेन्ड जति अडिनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। वज्रासनमा बसेको रहनुहोस्। फाइदा: वज्रासनको नियमित अभ्यासबाट एकाग्रता आउँछ, मनमा आनन्द बढ्छ, कमरको समस्या र मानसिक तनाव समेत कम हुन्छ। प्राणायाम, मन्त्रयोग, ध्यानयोगको साधनामा पनि यो आसन महत्त्वपूर्ण मानिन्छ। शशकासन। संस्कृतमा शशको अर्थ खरायो हुन्छ। यो आसनमा खरायो लुग्दा भई आकृति बनाएर गरिने भएकाले यसको शशकासन नाम रहन गएको हो। शशकासनको लागि तयार हुनुहोस्। वज्रासनमै बसेका स्थितिबाट दुई हातलाई श्वास लिँदै माथि उठाउनुहोस्। कानसँगै छुवाएर सिधा राखी दुई हातलाई समान्तर गर्नुहोस्। अब सास छोड्दै बिस्तारै अगाडि झुक्दै निधारले घुँडाको अगाडितिरको जमिनमा छुनुहोस्। दुई हातलाई जमिनमा राखी सम्पूर्ण शरीरलाई शिथिल छोड्नुहोस् र श्वासलाई 10 सेकेन्ड जति रोक्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब सास लिँदै पूर्वावस्थामा आउनुहोस्। दोस्रो पटक श्वास लिँदै दुई हातलाई माथि उठाउनुहोस्। श्वास छुट्दै बिस्तारै अगाडि झुक्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। श्वास लिँदै पूर्वावस्थामा आउनुहोस्। अन्तिम पटक दुई हातलाई श्वास लिँदै माथि उठाउनुहोस्। सास छोड्दै बिस्तारै अगाडि झुक्नुहोस्। दुई हातलाई जमिनमा राखी 10 सेकेन्ड जति रोक्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब सास लिँदै पूर्वावस्थामा आउनुहोस् र विश्राम। फाइदा: शशकासनको नियमित अभ्यासबाट एकाग्रता हुन्छ, मनमा आनन्द बढ्छ र तनाव समेत कम हुन्छ। यस आसनको अभ्यासले पाचन, अवशोषण र मल निष्कासन नियमित हुन्छ। स्त्री पुरुषका प्रजनन अङ्ग सबल हुन्छ। सहज उष्ट्रासन। उष्ट्रको अर्थ ऊँट हो।
टाउकोलाई पछाडि लगी छातीलाई फैलाएर उठको छाती जस्तो आकृति बनाइ गरिने भएकाले यो आसनलाई उष्ट्रासन भनिएको हो। सावधानी, घुँडा यसको तल्लो भाग तथा कमरका जटिल समस्याहरूमा यो आसन गर्नु हुँदैन। सहज उष्ट्रासनको लागि तयार हुनुहोस्। वज्रासनमै बसेका स्थितिबाट घुँडा केही फैलाई टेकेर घुँडादेखि तलको सम्पूर्ण भाग जमिनमा टेकाउनुहोस्। अब दुवै हात कमरमा राख्नुहोस्। घुँडादेखि टाउकोसम्म सिधा राख्नुहोस्। अब श्वास लिँदै बिस्तारै कमर मोड्दै जिउलाई पछाडितिर ढल्काउनुहोस्। कमरको तल्लो भाग औलाहरू तलतिर पर्ने गरी हत्केलाले शरीरलाई पछाडि ढल्किन सहयोग गर्नुहोस्। टाउको सकेसम्म पछाडितिर लगी माथि हेर्न प्रयास गर्नुहोस् र पेटको भागलाई अगाडितिर तन्काउनुहोस्। करिब 10 सेकन्डसम्म अडिएर रहनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास छोड्दै पूर्वत अवस्थामा आउनुहोस् र विश्राम। फाइदा: सहज उष्ट्रासनको अभ्यासबाट मेरुदण्ड, हात खुट्टा सुगठित, लचिलो र बलियो बन्छ। घाँटी, गर्दन, पेट र छातीलाई पनि यसले बलियो बनाउँछ। यो आसनको नियमित सही अभ्यासबाट थाइरोइड लगायत दम, घाँटी सम्बन्धी समस्याहरूमा समेत लाभ पुग्छ। मण्डुकासन। मण्डुकको अर्थ भ्यागुतो हो। भ्यागुतो उफ्राइदो जस्तो आकृति बनाएर गरिने यो आसनलाई मण्डुकासन भनिन्छ। सावधानी, यो आसन बढी कमर दुखाको अवस्था, कलेजो सुन्निएको अवस्था तथा महिलाहरू गर्भावस्था र महिनावारी हुँदा गर्नु हुँदैन। मण्डुकासनको लागि तयार हुनुहोस्। दुई खुट्टा खुम्चाई कुर्कुच्चा माथि बसी वज्रासनमा बसेर दुई हातलाई मुट्ठी पारी एक आपसमा जुटाएर पेटमा राख्नुहोस्। अब पुरा सास लिनुहोस् र मुट्ठीले पेटमा दबाव दिँदै सास छोड्दै छाती र टाउकोलाई अगाडि झुकाउनुहोस्। टाउकोलाई अगाडिबाट माथि फर्काएर माथि हेर्न सक्दो प्रयास गर्नुहोस् र केही बेर सास रोकी स्थिर रहनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। अब सास लिँदै पूर्वत माथि आउनुहोस्। दोस्रो पटक सास छोड्दै अगाडि झुकाउनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। पूर्वत माथि आउनुहोस्। अब अन्तिम पटक सास छोड्दै अगाडि। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। सास लिँदै पूर्वत माथि आउनुहोस् र विश्राम। फाइदा: मण्डुकासनको नियमित अभ्यासले पाचन, प्रजनन, निष्कासन आदि प्रणाली बलियो हुन्छ। मधुमेहका रोगीहरूलाई यस आसनले फाइदा पुर्याउँछ। मृगासन। दुई हातलाई पछाडिबाट उठाएर मुखको कान जस्तो आकृति बनाइ गरिने भएकाले यो आसन मृगासन भएको हो। सावधानी: कमर र खुट्टाको जटिल समस्या, बढी मोटापन, खुट्टा र कमर दुख्नेको अवस्थामा यो आसन गर्नु हुँदैन। गर्भावस्था र महिनावारी हुँदा पनि यो आसन गर्नु हुँदैन। वज्रासनमा बसेर मृगासनका लागि तयार हुनुहोस्। दुवै हातलाई बिस्तारै पछाडितिर लैजाँदै सास छोड्दै जिउलाई अगाडितिर झुकाउँदै जानुहोस्। यसरी अगाडितिर जिउ झुकाउँदै पछि पेट र छाती भागले दुवै तिघ्राको छुने प्रयास गर्दै टाउकाले अगाडितिरबाट माथि हेर्ने प्रयास गर्दै दुवै हातलाई समान्तर रूपमा सोझो राखी तन्काउनुहोस् र 5 सेकन्ड जति सास रोक्दै बस्नुहोस्। 5, 4, 3, 2, 1। बिस्तारै सास लिँदै जिउलाई माथि उठाएर दुई हात अगाडिलाई घुँडामा राखी पूर्वत रूपमा वज्रासनको अवस्थामा आउनुहोस्। दोस्रो पटक दुवै हातलाई बिस्तारै पछाडितिर लैजाँदै अगाडितिर जिउ झुकाउनुहोस् र 5 सेकन्ड जति सास रोक्दै बस्नुहोस्। 5, 4, 3, 2, 1। पूर्वत रूपमा वज्रासनको अवस्थामा आउनुहोस्। अन्तिम पटक दुवै हातलाई बिस्तारै पछाडितिर लैजाँदै जिउलाई अगाडितिर झुकाउनुहोस् र 5 सेकन्ड जति सास रोक्दै बस्नुहोस्। 5, 4, 3, 2, 1। र पूर्वत रूपमा वज्रासनको अवस्थामा फर्किनुहोस् र दण्डासनमा बस्नुहोस्। विश्राम। सामान्य श्वास प्रश्वास। फाइदा: मृगासनको नियमित अभ्यासले पेट क्षेत्रको अङ्गहरूको कार्यक्षमता वृद्धि हुन्छ। महिलामा महिनावारीको समस्या आदिमा फाइदा पुग्छ। पुतली आसन। दुई खुट्टालाई पुतलीको पखेटो जस्तो फैलाई चलाइने भएकाले यो आसनलाई पुतली आसन भनिएको हो। सावधानी: कमरको नसा चापिएको एवं ढाड र खुट्टाको जटिल समस्या भएमा यो अभ्यास गर्नु हुँदैन।
पुतली आसनको लागि तयार हुनुहोस्। बसाइका अवस्थामा दुई खुट्टा अगाडितिर लगी सोझो राख्नुहोस्। अब दुवै खुट्टालाई खुम्चाएर हातका औलाहरू एक आपसमा फटाएर कैची बनाई समात्नुहोस्। अब श्वास प्रश्वास सामान्य गर्दै पुतलीले पखेटा हल्लाए भए गरी दुई खुट्टालाई हल्लाउनुहोस्। जति सक्दो छिटो छिटो हल्लाएर भुइँमा छुने प्रयास गर्नुहोस्। यसरी नै 30 पटकसम्म हल्लाएर अभ्यास गर्नुहोस्। फाइदा यसले तिघ्राको जोड्नेलाई लचिलो र खुकुलो बनाउँछ र अरू आसनको अभ्यासमा सहज बनाउँछ। अर्धमत्स्येन्द्रासन योगी मत्स्येन्द्रनाथको नामबाट यस आसनको नाम रहन गएको हो। सावधानी, गर्भावस्थाको सुरुका 2-3 महिनासम्म यो अभ्यास गर्नुहुन्छ र त्यसपछि भने गर्नु हुँदैन। अर्धमत्स्येन्द्रासनका लागि तयार हुनुहोस्। दुवै खुट्टा सिधा राखी बस्नुहोस्। अब दायाँ खुट्टालाई खुम्चाउनुहोस् र यसै अवस्थामा बायाँ खुट्टाको माथि पर्ने गरी दायाँ खुट्टा खुम्चाउनुहोस् र पैतालाले टेकी घुँडालाई माथि उठाउनुहोस्। बायाँ हातलाई दायाँ खुट्टाको छेउमा टाँसेर तन्काउँदै सिधा राख्नुहोस् र उक्त बायाँ हातले दाहिने खुट्टाको बुढी औँलामा समात्नुहोस्। यसरी खुट्टाको औँलालाई समाति बसेको अवस्थामा दायाँतिर आफ्नो टाउको मोड्नुहोस् र सक्दो पछाडि हेर्नुहोस् तथा दायाँ हातलाई पछाडि हत्केलाको भाग बाहिर पर्ने गरी राख्दै बायाँ कोसातिर लैजाने प्रयास गर्नुहोस्। यस स्थितिमा शरीर हलचल नगरी 10 सेकन्ड जति रहने प्रयास गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै पूर्वावस्थामा फर्किनुहोस्। दुवै खुट्टा सिधा। अब हामी अर्कोतिर यही अभ्यास गर्छौँ। अब बायाँ खुट्टालाई खुम्चाउनुहोस् र यसै अवस्थामा दायाँ खुट्टाको माथि पर्ने गरी बायाँ खुट्टा खुम्चाउनुहोस् र पैतालाले टेकी घुँडालाई माथि उठाउनुहोस्। अब दायाँ हातलाई बायाँ खुट्टाको छेउमा टाँसेर तन्काउँदै सिधा राख्नुहोस् र उक्त दायाँ हातले बायाँ खुट्टाको बुढी औँलामा समात्नुहोस्। यसरी खुट्टाको औँलालाई समाति बसेको अवस्थामा बायाँतिर आफ्नो टाउको मोड्नुहोस् र सक्दो पछाडि हेर्नुहोस् तथा बायाँ हातलाई पछाडि हत्केलाको भाग बाहिर पर्ने गरी राख्दै दायाँ कोसातिर लैजाने प्रयास गर्नुहोस्। यस स्थितिमा शरीर हलचल नगरी 10 सेकन्ड जति रहने कोसिस गर्नुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै पूर्वावस्थामा फर्किनुहोस्। दुवै खुट्टा सिधा राखी बस्नुहोस्। फाइदा, अर्धमत्स्येन्द्रासनको अभ्यासबाट ढाडको मांसपेशी र मेरुदण्डलाई बलियो र लचिलो बनाउँछ। कलेजो, प्यानक्रियाज र मेगौलालाई सक्रिय बनाउँछ। यो मधुमेहका लागि उत्कृष्ट आसन हो। पद्मासन, प्राणायाम, ध्यान आदि कार्य प्रायजसो पद्मासनमा बसेर गरेको भएकाले यसलाई ध्यानात्मक आसन भनिन्छ। पद्म भनेको कमलको फूल हो। यो आसनमा शरीरलाई राख्दा शरीरले कमलको फूलको जस्तो आकार दिने भएकाले यो आसनलाई पद्मासन भनिएको हो। सावधानी, घुँडाको हड्डी खिचाएको वा अन्य कारण घुँडा दुखिरहेको अवस्थामा यो आसन गर्नु हुँदैन। पद्मासनका लागि तयार हुनुहोस्। दुवै खुट्टालाई अगाडितिर सिधा फैलाएर बस्नुहोस्। कुनै एउटा खुट्टालाई घुँडाबाट मोडेर अर्को खुट्टाको तिघ्रामाथि राख्नुहोस्। त्यसै गरी दोस्रो खुट्टालाई पनि मोडेर अर्को खुट्टाको तिघ्रामाथि राख्नुहोस्। दुवै पैतालाहरू माथितिर फर्काउने र दुवै घुँडाले जमिन छुनु पर्दछ। दुवै हातलाई घुँडामाथि न्यान मुद्रामा राख्नुहोस् र 10 सेकन्ड जति स्थिर रहनुहोस्। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। फाइदा, पद्मासनले शरीरमा स्थिरता ल्याउँछ र मन पनि स्थिर रहन्छ। यसको नियमित अभ्यासले कमर र घुँडा स्वस्थ रहन्छ। बन्ध, बन्ध शब्दको अर्थ बान्नु वा कस्नु हो। मूल बन्ध, कुनै पनि ध्यानात्मक आसनमा बस्नुहोस्। श्वास भित्रतिर तान्दै मलद्वार र यौन अङ्गको बिचमा मांसपेशीलाई बिस्तारै खुम्चाउँदै दिशा पिसाब रोक्ने बेलामा जस्तै गरेर सक्दो क्रमिक रूपले तान्दै पुनः बलका साथ भित्र खुम्चाउनुहोस्। यसरी जति सक्दो खुम्चाएर सकेसम्म धैर्य पेर रोकेपछि पेरिनियमलाई खकुलो पार्नुहोस्। यो अभ्यासलाई कम्तीमा 5 पटक गर्नुहोस्। 1, 2, 3, 4, 5। फाइदा, मूलबन्धले मलद्वार, ठुलो आन्त्र, पेट, यौनाङ्ग सम्बन्धी समस्याहरू हटाउन सहयोग गर्छ। यो अभ्यास मलद्वारको तीव्र दुखाइ र रक्तस्राव जन्य समस्यामा सावधानीपूर्वक गर्नुपर्छ। जालन्धर बन्ध, सावधानी, गर्दनको तीव्र दुखाइ, रिङ्गाटा लाग्ने, नसा चापिने जटिल अवस्थामा नगर्नुहोस्। उच्च रक्तचाप र मुटुका रोगहरूले सावधानीपूर्वक गर्नुपर्छ।
जालन्धर बन्दको लागि तयार हुनुहोस्, सुखासनमा बस्नुहोस्। अब श्वास छोड्दै टाउकोलाई अगाडितिर झुकाउँदै लगी चिउडोलाई छातीमा छुवाएर राख्नुहोस्। अब श्वास छोड्दै टाउको सोझो राख्नुहोस्। अब दोस्रो पटक श्वास छोड्दै टाउकोलाई अगाडितिर झुकाउँदै लगी चिउडोलाई छातीमा छुवाएर राख्नुहोस्। अब श्वास छोड्दै टाउको सोझो र विश्राम। फाइदा यसले घाँटीका समस्याहरूमा फाइदा पुग्छ, थाइरोइड ग्रन्थीको कमजोरीमा पनि लाभदायक छ। उडियान बन्द। सावधानी, यो अभ्यास पेटको तीव्र दुखाइ, घाउ र रक्तस्राव जन्य समस्यामा नगर्नुहोस्। उडियान बन्दका लागि तयार हुनुहोस्। दुवै हात घुँडामा राखी सुखासनमा बस्नुहोस्। सास लिँदै सास छोडेर रोकेपछि बिस्तारै पेटको भागलाई भित्रतिर तान्न थाल्नुहोस् र भित्रतिर खुम्चाउँदै पेटलाई जति सक्दो भित्र तान्दै नाभिलाई जति सकिन्छ मेरुदण्डतिर खिच्ने प्रयास गर्नुहोस्। बिस्तारै श्वास लिँदै पेटलाई सामान्य अवस्थामा ल्याउनुहोस्। दोस्रो पटक पेटलाई भित्र तान्नुहोस्। नाभिलाई मेरुदण्डतिर खिच्ने प्रयास गर्नुहोस्। श्वास लिँदै पेटलाई सामान्य अवस्थामा ल्याउनुहोस्। अन्तिम पटक श्वास लिँदै श्वास छोडेर पेटको भागलाई भित्र तान्नुहोस् र श्वास लिँदै पेटलाई सामान्य अवस्थामा ल्याउनुहोस्। फाइदा उडियान बन्दको अभ्यास पेटका समस्या, मधुमेह, महिलाहरूको महिनावारी गडबडी लगायतका समस्याहरूमा उपयोगी छ। षट्कर्म। षट्कर्मका 6वटा विधिमध्येका एक कपालभाती क्रिया हामी यहाँ गर्छौँ। कपालभाती क्रिया नाभिको धक्काका साथ जोड-जोडले नाकबाट श्वास बाहिर फ्याँक्ने प्रक्रियालाई कपालभाती क्रिया भनिन्छ। कपालभातीलाई प्राणायाम पनि भनिएको पाइन्छ, तर हठयोग अनुसार यसलाई षट्कर्म अन्तर्गतको एक क्रिया अन्तर्गत राखिएको छ। सावधानी, कपालभातीको अभ्यास खाली पेटमा गर्नुपर्छ। उच्च रक्तचाप, मुटुको रोग, पक्षाघात, हर्निया, ग्यास्ट्रिक अल्सर आदि रोगीले यसको अभ्यास गर्नु हुँदैन। कपालभातीका लागि तयार हुनुहोस्। कुनै ध्यानात्मक आसनमा धार सोझो बनाई सहजताका साथ बस्नुहोस्। दुवै हातलाई प्राण मुद्रामा राख्नुहोस् र आँखा बन्द। अब मुख बन्द गरी पेटलाई धक्का दिएर भित्रतिर तान्दै नाकबाट बलपूर्वक श्वास बाहिर निकाल्नुहोस्। श्वास लिने काम स्वतः हुने हुन्छ। यसरी लयबद्ध रूपमा 1 सेकेन्डमा 1 पटक धक्का दिँदै अभ्यास गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब सामान्य श्वास प्रश्वास। यसरी नै 1 सेकेन्डमा 2 पटकसम्म श्वास बाहिर निकालेर 10 पटक अभ्यास गर्नुहोस्। 10 9 8 7 6 5 4 3 2 1। सामान्य श्वास प्रश्वास। अब 2 सेकेन्डमा 1 पटक मात्र धक्कासहित श्वास बाहिर निकालेर 10 पटक अभ्यास गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। सामान्य श्वास प्रश्वास। फाइदा, यो अभ्यास मधुमेह, मोटापन, दम, ब्रोंकाइटिस, पिनास, एलर्जी, कब्जियत, अपचत, अम्लपित्त, निम्न रक्तचाप, रक्तअल्पता आदि समस्यामा अत्यन्त फाइदा गर्छ। पेटका सम्पूर्ण अङ्गहरूलाई सक्रिय बनाउँछ। प्राणायाम। प्राणायाम शब्द प्राण र आयाम 2 शब्द मिलेर बनेको छ। प्राणायामको अभ्यासले शरीरका सम्पूर्ण नाडीहरूलाई शुद्ध गरी प्राण शक्तिलाई सञ्चार गराउँछ। प्राणायाम गर्दा ध्यान दिनुपर्ने कुराहरू। प्राणायामको अभ्यास गर्ने व्यक्तिले धूमपान र मद्यपान जस्ता उत्तेजक पदार्थको सेवन गर्नु हुँदैन। प्राणायाम गर्दा जबरजस्ती कुम्भक गर्नु हुँदैन। प्राणायामको अभ्यासका लागि कुनै एक ध्यानात्मक आसनमा बस्नुपर्छ, जस्तै पद्मासन, वज्रासन, सिद्धासन, स्वस्तिकासन आदि। शीतकारी प्राणायाम। यो प्राणायामको अभ्यासले शरीरमा शीतलता प्रदान गर्ने भएकाले यसलाई शीतकारी प्राणायाम भनिएको हो। सावधानी, श्वास प्रश्वास समस्या भएका व्यक्तिहरूले यो प्राणायाम गर्नु हुँदैन। चिसो मौसममा र बढी जाडोमा यो प्राणायाम गर्दा बेफाइदा हुन सक्छ। शीतकारी प्राणायामका लागि तयार हुनुहोस्। सुखासन वा कुनै ध्यानात्मक आसनमा बस्नुहोस् र दुवै हात घुँडामा राखी टाउको मेरुदण्ड सोझो पार्नुहोस् र आँखा चिम्लिनुहोस्। जिब्रोको टुप्पीको अग्रभागको केही अंश मात्र मुखको बाहिर निकाल्नुहोस् र तलमाथिको दाँतले जिब्रोको हल्कासँग दबाउ दिएर राख्नुहोस्।
अब मुखबाट सास लिनुहोस्। सास लिँदा दाँतको बीचबाट र मुखका कुनाकुनाबाट लिनुपर्छ। मुखबाट सास लिँदा सिसी गर्दै चिसो हावा तान्नुपर्छ। अब हल्कासँग नाकबाट हावा छोड्नुहोस्। दोस्रो पटक मुखबाट सिसी गर्दै हावा तान्नुहोस् र हल्कासँग नाकबाट छोड्नुहोस्। तेस्रो पटक मुखबाट सिसी गर्दै हावा तान्नुहोस् र हल्कासँग नाकबाट छोड्नुहोस्। चतुर्थ पटक अब मुखबाट सिसी गर्दै हावा तान्नुहोस् र हल्कासँग नाकबाट छोड्नुहोस्। अन्तिम पटक मुखबाट सिसी गर्दै हावा तान्नुहोस् र हल्कासँग नाकबाट छोड्नुहोस् र विश्राम। सामान्य श्वास प्रश्वास। फाइदा: यस प्राणायामले शारीरिक शीतलता प्रदान गर्छ, श्वासको दुर्गन्ध हटाउन र मुखको ब्याक्टेरिया घटाउन तथा गिजा र दाँतलाई स्वस्थ राख्न सहयोग गर्छ। नाडी शोधन प्राणायाम। शरीरका सम्पूर्ण स्नायुहरूलाई शोधन गरी निर्मल बनाउने हुनाले यसको नाम नाडी शोधन प्राणायाम रहन गएको हो। हामी यहाँ 3 चरणमा अभ्यास गर्छौँ। प्रथम चरण: कुनै ध्यानात्मक आसनमा धार सोझो पारी बस्नुहोस्। अब देउरे हातलाई ज्ञान मुद्रामा घुँडामाथि राखी दाहिने हातलाई माथि उठाउनुहोस्। दायाँ हातको चोर र माभि औँलालाई निधारमा अडाउनुहोस् र नाकको दायाँ प्याललाई दायाँ हातको बुढी औँलाले बन्द गर्दै बायाँ प्यालबाट बिस्तारै लामो श्वास लिनुहोस् र पेट छाती पुरा फुल्ने गरी श्वास भर्नुहोस्। लगत्तै नरोकिकै बिस्तारै ढिलो गतिमा बायाँ प्यालबाट पहिलो छातीको र त्यसपछि पेटको हावा बाहिर निकाल्नुहोस्। यो 1 चक्र भयो। फेरि बायाँबाट लिनुहोस्, बायाँबाट छोड्नुहोस्, बायाँबाट लिनुहोस्, बायाँबाट छोड्नुहोस्, बायाँबाट लिनुहोस्, बायाँबाट छोड्नुहोस्, बायाँबाट लिनुहोस्, बायाँबाट छोड्नुहोस्। दोस्रो चरण: साइली एवं कान्छी एक आपसमा टसाएर बायाँ नासिका बन्द गरी बुढी औँला हटाई दायाँ प्याललाई खोल्नुहोस्। अब दायाँ प्यालबाट बिस्तारै ढिलो गतिमा सास लिनुहोस्। पहिले पेट र त्यसपछि छातीमा भर्नुहोस् र नरोकिन बायाँ प्यालबाट पहिले छाती र त्यसपछि पेटको हावा बाहिर निकाल्नुहोस्। फेरि दायाँबाट तान्नुहोस्, दायाँबाट छोड्ने, दायाँबाट तान्नुहोस्, दायाँबाट छोड्ने, दायाँबाट तान्नुहोस्, दायाँबाट छोड्ने, दायाँबाट तान्नुहोस्, दायाँबाट छोड्ने। तेस्रो चरण: अनुलोम विलोम। लयबद्ध किसिमले अभ्यास गर्नुहोस्। नाकको दायाँ प्याललाई दायाँ हातको बुढी औँलाले बन्द गर्दै बायाँबाट लिनुहोस्, दायाँबाट छोड्नुहोस्, दायाँबाट लिनुहोस्, बायाँबाट छोड्नुहोस्, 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 बायाँबाट लिनुहोस्, दायाँबाट छोड्नुहोस्, दायाँबाट लिनुहोस्, बायाँबाट छोड्नुहोस् र विश्राम। सामान्य श्वास प्रश्वास। फाइदा: यसले तनावलाई कम गर्छ, मस्तिष्कको दायाँ र बायाँ भागलाई सन्तुलित गर्नुका साथै यसले शरीरका सम्पूर्ण क्रियालाई पनि सन्तुलित गर्छ। मनमा एकाग्रता आउँछ, चित्त शुद्ध हुन्छ। भ्रामरी प्राणायाम। यस प्राणायामको अभ्यासमा भमराको जस्तो आवाज हुनाले यसको नाम भ्रामरी प्राणायाम रहन गएको हो। भ्रामरी प्राणायामका लागि कुनै एक ध्यानात्मक आसनमा बस्नुहोस्। यो 2 किसिमले गर्नु सक्छ। हामी सन्मुखी मुद्रा सहित गर्छौँ, जसमा हातको बुढी औँला कानमा, चोर औँला आँखामा, माभि औँला नाकमा, सैली औँला माथिल्लो ओठमा र कान्छी औँला तल्लो ओठमा राख्नुहोस्। हामी 5 पटकसम्म अभ्यास गर्छौँ। 2 नाकको प्यालबाट बिस्तारै लामो सास लिनुहोस्। अब भमरा कराएको जस्तै बिस्तारै एक प्रकारकै मन्द स्वर निकाल्दै श्वास बाहिर छोड्नुहोस्।
हात तल र विश्राम, सामान्य श्वास प्रश्वास। यस प्राणायामले मानसिक विकारहरू हटेर मनमा उमङ्ग र उत्साह बढ्छ र आनन्द प्राप्त हुन्छ। अब हामी ध्यानतिर लाग्छौँ। चित्तको निरन्तर एकाग्रताको प्रवाहलाई ध्यान भनिन्छ। आनापान ध्यान यो एक सहज र प्रभावकारी ध्यान विधि हो। आनापानमा आइरहेको र गइरहेको श्वासलाई सजगता साथ हेर्ने अभ्यास गरिन्छ। कुनै ध्यानात्मक आसनमा बस्नुहोस्, आँखा बन्द गर्ने र हातलाई ज्ञान मुद्रामा राख्नुहोस्। अब पुरा शरीर आरामदायक र शिथिल अवस्थामा राख्नुहोस्। आफ्नो चेतनालाई श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। चिसो हावा दुवै नासिकाको भित्तामा स्पर्श गर्दै भित्र गइरहेको छ र तातो हावा दुवै नासिकाको भित्तामा स्पर्श गर्दै बाहिर निस्किरहेको छ। श्वास प्रश्वासको यस स्वाभाविक प्रक्रियाप्रति सजग हुनुहोस्। केवल स्वाभाविक श्वास प्रश्वासमा सजग हुनुहोस्, त्यसमा कुनै परिवर्तन नगर्नुहोस्। पूर्ण रूपमा साक्षी भावका साथ कुनै प्रतिक्रिया नजनाइकन श्वास प्रश्वासलाई हेर्नुहोस्। श्वास प्रश्वासको यो नैसर्गिक प्रक्रियाप्रति निरन्तर सजग रहनुहोस्। अब श्वास प्रश्वास मन्द हुने जाने छ। यसलाई हस्तक्षेप नगरी जस्तो छ त्यस्तै हुन दिनुहोस्। श्वास फर्किएर प्रश्वास हुने बेला र प्रश्वास फर्किएर भित्र श्वासमा परिवर्तन हुने क्षणको अन्तराललाई ख्याल गर्नुहोस्। बिस्तारै श्वास लयबद्ध हुँदै जान्छ र श्वास प्रश्वासको बीचको अन्तराल बढ्दै जान्छ। अभ्यासपछि श्वास प्रश्वास बीचको अन्तराल यति बढ्नेछ कि श्वास प्रश्वास केही समयका लागि रोकिए जस्तो भान हुन्छ। यही नै शून्य अवस्था हो। यो शून्यताको बोधलाई प्रगाढ हुन दिनुहोस्। शून्यताले ल्याउने आनन्दलाई महसुस गर्नुहोस्। यो ध्यानले जीवनलाई आनन्दित बनाई मानिसलाई पूर्ण रूपले रूपान्तरित गर्छ। अब हामी आत्मसङ्कल्प गर्छौँ। म राम्ररी योग सिक्नेछु, नियमित रूपले योगको अभ्यास गर्नेछु, म योगका नियमहरूलाई पालना गर्नेछु, म सदैव सकारात्मक हुनेछु, ममा भएका कमी कमजोरीहरूलाई हटाउनेछु, मेरो बानी व्यवहार र कर्मलाई सधैँ सकारात्मक बनाउनेछु, म मेरो मनलाई संयमी शान्त र शुद्ध बनाइराख्नेछु, म आफ्नो स्वास्थ्यलाई ठिक राख्नेछु, म आफ्नो जीवनशैलीलाई स्वस्थकर बनाउनेछु, म मेरो परिवारलाई स्वस्थ राख्ने उपाय गर्नेछु, म समाजलाई स्वस्थ र सम्मुनित बनाउन कोसिस गर्नेछु, म देशका समृद्धि शान्ति र प्रतिष्ठाका लागि समय दिनेछु, म पूरा विश्वको शान्ति र विश्व बन्धुताका लागि प्रयास गर्नेछु, म नियमित योग गर्नेछु। योगको माध्यमले आफूभित्र परिवार, समाज, राष्ट्र र विश्वको सुखका लागि जागरण ल्याउने प्रण गर्दछु। अब शान्ति प्रार्थनाको लागि सबैजना तयार हुनुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखमाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः।